अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। एसएसपीका सुरक्षाकर्मीले तुइन खुस्काइदिएपछि नेपाली युवा महाकालीमा बेपत्ता भएको प्रकरण ठेगान नलाग्दै छिमेकी भारतले नेपाली राष्ट्रियतालाई थप आहत बनाउने काम गरिरहेको छ। भारतले महाकालीवारी नेपाली सेनाको ब्यारेक माथि समेत अनाधिकृत रूपमा तारन्तार हेलिकप्टर उडाउन थालेपछि जिल्ला प्रशासनले भारतसँग लिखित आपत्ति जनाएको छ भने नेपाल सरकारको गृह मन्त्रालयलाई पनि यो विषयमा जानकारी गराइएको छ। तर न भारतले अनाधिकृत रूपमा उडान रोकेको छ, न नेपाल सरकारले कुनै प्रतिक्रिया जनाएको छ। महाकालीमा बेपत्ता भएका जय सिंह धामीको खोजबिनका लागि गृह मन्त्रालयको टोलीले महाकाली नदीको पल्लो किनारमा पनि ड्रोन उडाउन खोज्दा भारतीयले असहयोग गरेको थियो। साउन 15 मा बेपत्ता भएका जय सिंहको खोजबिन गर्न ड्रोन क्यामेरा उडान अनुमति माग्दै जिल्ला प्रशासन कार्यालय दार्चुलाले साउन 23 मा पठाएको अनुरोध पत्रको जवाब अझै आइसकेको छैन। बेपत्ता नागरिकको खोजीमा महाकालीमा किनारमा ड्रोन उडाउन समेत नदिने भारतले भने महाकालीवारी दार्चुला सदरमुकाम खलङ्गा बजारमाथि पटक पटक हेलिकप्टर उडाउन थालेको छ। भारतले हेलिकप्टर उडाउँदै आएको क्षेत्रमा सर्वसाधारणको बस्ती मात्रै होइन, सेना, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको कार्यालय समेत पर्छ। 2 साता अघि पनि भारतीय हेलिकप्टर नेपाली सेनाको गुरु गोरख गुल्म हेडक्वार्टर माथिबाट उडेको थियो। लगत्तै गुल्म हेडक्वार्टरले आपत्ति जनाउँदै तत्काल रोक्ने गरी पहल थाल्न जिल्ला प्रशासन कार्यालयले पत्र लेखेको थियो। पत्रको बोधार्थ नेपाली सेनाको मुख्यालयलाई पनि पठाइएको थियो। सेनाको पत्रपछि प्रशासनले त्यसको जानकारी गृह मन्त्रालयलाई पनि पठायो। परराष्ट्र मार्फत पहल गर्नुपर्नेमा गृह मन्त्रालय नै मौन बसेको छ। केही दिनको अन्तरालपछि भारतीय हेलिकप्टर नेपाली एयर स्पेस नाकेर लगातार बजार र सेनाको ब्यारेकमाथि फेरि उड्न थालेपछि बुधबार जिल्ला प्रशासन समितिको बैठक बसेको थियो। बैठकले भारतीय कदमप्रति आपत्ति जनाउँदै यस्तो गतिविधि रोक्न आवश्यक पहल गर्ने निर्णय गरेको थियो। जुनसुकै प्रयोजनको लागि उडाइएको भए पनि त्यसमा नेपालको अनुमति आवश्यक पर्ने सुरक्षा समितिको ठहर रहेको छ। भोलिपल्ट बिहीबार दार्चुला प्रशासनले भारतीय जिल्ला अधिकारीलाई पत्र पठाउँदै यो कदम तत्कालै रोक्न भनेको छ। हेलिकप्टर उडाउन आफ्नै आकाश प्रयोग गर्न पनि नेपाली प्रशासनले भारतीय पक्षलाई आग्रह गरेको छ। भारतको गैर सैनिक हेलिकप्टर निरन्तर रूपमा नेपाल र भारत बीच कुनै समन्वय नगरी गुरु गोरख गुल्म हेडक्वार्टर तैनात रहेको स्थान खलङ्गा ब्यारेक तथा दार्चुला जिल्ला सदरमुकाममा खलङ्गा क्षेत्रको नेपाली आकाश प्रयोग गरी उडान गरिरहेको ब्यौरा अवगत गराइन्छ। पत्रमा भनिएको छ, दार्चुला प्रशासनले बाढी प्रभावित इलाकामा खाद्यान्न ढुवानी गर्न नेपालको पनि हेलिकप्टर परिचालन गरिएकाले भारतीय हेलिकप्टर बिना अनुमति नेपालतर्फ आउँदा दुर्घटनाको जोखिम रहेको भन्दै सतर्क गराएको छ। नेपालको बाढी प्रभावित दुहु गाउँपालिकामा क्षेत्रमा नेपाली हेलिकप्टर मार्फत खाद्य सामग्री ढुवानी गर्नुपर्ने भएकोले दुवै देशबीच समन्वय नभई यसरी उडान भर्दा दुर्घटना समेत हुन सक्ने अवस्थालाई मध्यनजर गरी नेपाली आकाश प्रयोग नगर्न समेत अनुरोध गरिएको छ। यसअघि महाकाली पहाडी भारतीय भूमिबाट तटीय क्षेत्रमा उडान हुने गरेको, तर पछिल्लो केही दिन यता नेपाल तर्फबाट हेलिकप्टर उडाउन थालिएकामा दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धिराज जोशी पनि आश्चर्यचकित बनेका छन्। प्रतिकूल मौसमका कारण आकस्मिक रूपमा हेलिकप्टर नेपाली आकाशमा प्रवेश गरेको थियो भने सामान्य नोटिसमा राखेर हेर्ने अवस्था रहेको, तर पछिल्ला दिनमा सन्ध्यात्मक उडान भइरहेकाले आफूले गम्भीर रूपमा लिएको पनि पर्जिया जोशीले बताएका छन्। नेपाली बस्ती नेपाली सेनाको ब्यारेक र जिल्ला प्रशासन कार्यालयमाथि भारतीय हेलिकप्टर बिना अनुमति उडाइएको छ। 2 साता अघि पनि यसैगरी शंकास्पद रूपमा हेलिकप्टर उडाइएको थियो। त्यसको जानकारी त्यति बेलै गृह मन्त्रालयलाई गराएका थियौं। पर्जिया जोशीले भनेका छन्, केही दिन यता फेरि हेलिकप्टर उडाउन थालिएको छ। आपत्ति जनाउँदै यस्ता गतिविधि तत्काल रोक्न ध्यान आकर्षण सहित पिथौरागढ स्थित जिल्ला अधिकारीको कार्यालयलाई पत्र पठाएका हौं। हेलिकप्टर गैर सैनिक भए पनि भारतको कुन निकायले उडाएको हो भन्ने खुल्न बाँकी रहेको जिल्ला प्रशासनले जनाएको छ। भारतीय सुरक्षा निकायले आफ्नै नागरिकको आवागमनलाई पनि कडा निगरानी राख्ने गर्छ, जसका कारण सो हेलिकप्टर गैर सैनिक भेषमा भए पनि भारतीय सुरक्षा संयन्त्रबाट उडाइएको नेपाली सुरक्षा कर्मीको अनुमान रहेको छ।
नेपाली सेनाका पूर्वरथी बलदेवराज महतले विदेशी मुलुकमा हवाई शासन बिना अनुमति र पूर्व जानकारी बेगर अर्को देशको आकाशमा उडाइएको भए पनि भारतीय पक्षको हेपा प्रवृत्ति गम्भीर र आपत्तिजनक भएको बताएका छन्। महतले भारतीय पक्षको रवैयाप्रति आपत्ति र असन्तुष्टि जनाउँदै तत्कालै डिप्लोमेटिक नोट पठाउन नेपाल सरकारलाई सुझाव दिएका छन्। पूर्व अनुमति त्यो पनि नेपालका सुरक्षा निकायका ब्यारेकमाथि भारतीय हेलिकप्टर उडाइएको हो भने आपत्तिजनक र भर्सना योग्य रहेको छ। यसलाई गम्भीर रूपमा लिएर नेपालको एयर स्पेस भाइलेसन र अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कानुन उल्लङ्घनको कसुरमा नेपालको बलियो कूटनीतिक कदम चाल्नुपर्ने हुन्छ उनले भनेका छन्। पूर्वरथी महतले 2072 को भूकम्पका बेला खोज उद्धारमा भारतबाट आएका हेलिकप्टर समेत जथाभावी उडान गरिएका कारण चालकलाई आवश्यक सचेत गराइएको स्मरण गरेका छन्। विपदका बेला खोज उद्धार र मानवीय सहायताका लागि आएका विदेशी हवाई साधनले समेत आफू खुसी उडान गर्न पाउँदैनन्। नेपाल सरकारका सम्बन्धित संयन्त्रको तज बीचमा उडान गर्नुपर्ने हुन्छ। महतले भनेका छन् दार्चुलामा त देशको प्रमुख सुरक्षा अङ्गकै ब्यारेकमाथि बिना अनुमति विदेशी हेलिकप्टर उडाइनु आपत्तिजनक हो। सरकार यसमा चुप लागेर बस्न मिल्दैन। यसैगरी दुई महाशक्ति मुलुकको माझमा रहेको नेपालले अँगाल्दै आएको सन्तुलित परराष्ट्र नीतिले नै यो देशको भलो गर्दै आइरहेको छ। असंलग्न आन्दोलन सुरु हुँदा विश्वमा नेता मुलुकको रूपमा उभिएको थियो नेपाल। सानो मुलुक भए पनि देखिएको यही कूटनीतिकले नेपालको परिचय पनि अलग बनाएको छ दुनियाँमा। जटिल भू बनोटले घेरिएको नेपालको दुई विशाल छिमेकीसँग यही असंलग्न नीतिका कारण समभावको आधारमा सम्बन्ध कायम राख्दै आएको छ। हुन पनि यो नेपालको लागि बुद्धिमत्तापूर्ण पक्ष हो, तर सन्तुलित रहँदै आएको नेपालको यही परराष्ट्र नीति चुक्न थालेको हो कि भन्ने भान पनि पैदा भएको छ। सरकारलाई अब सोध्नै पर्ने भएको छ, भारतसँग सीमा विवादको जटिलता थाँती राखेर चीनतिर किन चियायौं? किनभने सीमा विज्ञदेखि बुद्धिजीवीहरूले पनि चीनसँग सरकारले झिकेको सीमा विवादलाई निको मानेका छैनन्। हुन त दुई छिमेकीसँगको सम्बन्ध विवाद रहित बनाउनु पर्छ। नेपालले न कुनै छिमेकीको आन्तरिक मामिलामा हस्तक्षेप गर्छ न त त्यो व्यवहार सहन्छ नै भन्ने गरिन्छ। त्यसमाथि नेपालले न छिमेकीको 1 इन्च सीमा मिच्छ न त आफ्नो सीमा मिच्न नै दिन्छ। यो नेपालको स्वाभिमानको जग र आधार पनि हो। नेपालले लिएको यो नीतिको संसारले स्वागत गर्छ नै, तर यथार्थमा के हो त्यो त छलङ्ग छ नै। मन्त्री परिषदको बुधबारको बैठकले चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति बनायो। यो नेपाल सरकारको आधिकारिक कुरा हो। चीनसँगको सीमा विवाद अद्यावधि गरिनै पर्छ। गत वर्ष नै चर्चामा ल्याइएको हुम्लाको नामखा गाउँपालिकाको लिमी लाम्चादेखि हिल्सासम्मको सीमा समस्या बारे नै अध्ययन गर्न सरकारले समिति बनाएको थियो। तर यही समितिको बारेमा चीन सरकारले पनि गत वर्ष नै प्रश्न पारेको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं हुम्लावासी नेता जीवन बहादुर शाहीले सतहमा ल्याइएको यो विषयको नेपाल र चीन सरकार दुवैतिर तितो लगाएको बताएका थिए। चीनले तत्कालै नेपालको भूभाग नमिचेको दावी गरेसँगै तत्कालीन सरकारले पनि नेपाल र चीन बीच सीमानामा कुनै पनि विवाद नरहेको प्रश्न पारेको थियो। तर अब फेरि किन त्यही कुरा आइरहेको छ? यो यही र त्यस्तै कुरामा चुक्छ नेपाल। सरकार फेरिदा फेरिने परराष्ट्र नीति, सरकार हेरफेर भएपछि फेरिने छिमेकीलाई हेर्ने नीतिको कमजोरीका कारण नेपाल फेरि एकपटक चुक्ने सम्भावना बढेको छ। शेरबहादुर देउवा सरकारले कार्यकर्ताको भावनाको सम्मान गरेका हुन् या देश हितको विषय अघि सारेका हुन् कि कुन खोपीमा बसेका अमुक देउतालाई खुसी पार्न खोजेका हुन्, यो त चाँडै देखिने छ नै। तर सीमा विवाद बुद्धि नारायण श्रेष्ठले भने सरकारले नजान्ने गाउँको बाटो सोधेर बिराएको टिप्पणी गरेका छन्। सरकारको यो कदमले नेपाल र चीनको आपसी द्वैतीय सम्बन्धमा नै असर पार्ने सम्मको चेतावनी समेत उनले दिएका छन्। नेपाल र चीन बीच चीनतर्फ दोलखाको कोरलाग पारीको टिप्पामा रहेको 57 नम्बर पिल्लरमा मात्रै समस्या रहेको छ, जुन ठूलो समस्या नभएको सीमाविद श्रेष्ठको तर्क रहेको छ। यता लिम्पियाधुरा लिपुले कालापानी सहित 71 स्थानमा विवाद रहेको छ भारतसँग। तर यो विषयमा सरकार किन मौन र चीनतिर चासो देखिएको छ? यो प्रश्न सर्वत्र उठ्न थालेको छ। जहाँ समस्या छ त्यहाँ नबोल्ने, तर जहाँ समस्या छैन त्यहाँ किन हात हाल्नु? के लिम्पियाधुरा लिपुले कालापानीको विषयलाई मोड्नका लागि सरकारले चीनतिर हात हालेको त होइन? आशंका मिश्रित यो प्रश्नको जवाब छ सरकारमाथि। नेपाल र चीन बीच सन् 1961 मा नेपाल चीन बीच सीमा सन्धि भएको थियो।
यही वर्ष संयुक्त प्राविधिक टोलीले 19 वटा सीमा स्तम्भ गाडेको थियो। सन् 1963 मा पहिलो प्रोटोकलमा दुवै देशका परराष्ट्र मन्त्रीले हस्ताक्षर गरेका थिए। सन् 1979 मा अवलोकन गरेर सीमा स्तम्भको मर्मत गर्नुका साथै दोस्रो प्रोटोकलमा हस्ताक्षर पनि गरिएको थियो। यसपछि धेरै पटक दुई देश बीचको सीमा अद्यावधिक भइ पनि सकेको छ। तर चीनसँगको सीमा समस्यालाई लिएर सरकार एकाएक तानिएपछि चर्चा यसकै छ अहिले सबैतिर।